पोल्टी नेपालको पोल्टी मित्र नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्टी सम्बन्धी विभिन्न खबरहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। 2079 साल मङ्सिर महिनाको 11 गतेदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको दरमा रु 10 गिरावट भएको छ। अबको नयाँ रेट पनि रु 230 हुनेछ। यो कोल्ड स्टोर काँटा रेट हो। यो रेट कायम हुँदा किसान दाजुभाइहरूले 220 पाउनेछ, तर कुखुरा चाम भएको कारणले गर्दाखेरि अझ सस्तोमा बेच्नुपर्ने बाध्यता रहेको छ। खोर काँटा रेट पनि 200 हुनेछ। तराईतिर 170-180 कारोबार हुन सक्ने छ, तर ठ्याक्कै यति नै चाहिँ भन्न सकिँदैन नै। तपाईँले हालेको चल्ला कुखुरा भनेर कहिले निस्किन्छ त्यो पक्कै पनि क्यालकुलेसन गर्नुहोला। बजारमा धेरै चल्ला खपत भइरहेको छ भने पक्कै पनि त्यसको उत्पादन बढी हुन्छ र त्यो बेलामा रेट पाउने चान्स एकदमै कम हुन्छ। त्यो कुराहरू पनि तपाईँले ध्यान दिनुहोला। हस्त, यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद, नमस्ते।